हेलो फ्यामिली, वेलकम टु माई ब्लग होइन। आज चाहिँ म यता के अरे दक्षिणकाली मन्दिरतिर छु होइन। दिदी छ मेरो साथमा होइन। अनि त्यसपछि हामी चाहिँ 3 जना मात्रै आयो क्या। अब नरेल फर्नी है, यस्तो बवाल रमाइलो भइरहेको नि होइन। अहिले हामी चाहिँ बिहान बिहान आएको। अहिले माखौ मन्दिरमा चाहिँ यस्तो क्रेज छ, लास्टै भिड छ यो महिनामा चाहिँ होइन। लास्टै भिड हुन्छ क्या यो मन्दिरहरूमा चाहिँ होइन। अझ भयो पशुपति भयो, यतातिर भयो। यो मन्दिरमा चाहिँ जे मागो त्यही पुरा हुन्छ अरे क्या। त्यही भएर चाहिँ मैले मागिसकेँ। त्यो पुरा पनि हुन्छ। कोही फरक नहीं पड़ता। त्यही भएर यस्तो रमाइलो भइरहेको यतातिर मन्दिर होइन। यता चाहिँ नरेल पर्ने हो अहिले है। नरेल पर्ने हो यता होइन। यस्तो बवाल छ होइन, भिडहरू छ होइन। तर म फुटाउनु हात दुख्छ लागि चाहिँ। टिका नि लाग्यो, नरल नि फुटायो है। यस्तो भयो। झोल खाइदिएँ मैले। झोल अलि नमिठो रहेछ यार यसको। यता हेर्नु न, टिकटक क्विनहरू, टिकटक क्विनहरू। मेरो प्रसाद छ नि त यहाँ। प्रसाद हो यहाँ फर्कने बाटोमा छ है, माछा यता जाने जाने र है फर्कने भयो यता हो। सच लाइक वाउ भनौँ न होइन। यस्तो दामी ठाउँ चाहिँ हो होइन। फर्कने यता है नि इमेजिन गर्ने भएन है, जुत्ता लाएर त भएन त हजुर। यहाँ चाहिँ दानपेटीका होइन, जुत्ता सुत्ता लगाएर होइन। त्यसको पछि चाहिँ अनि पैसा दिने हो, पैसा हाल्न मिल्छ। यहाँ चाहिँ होइन जतिवटा तला बनाउन सक्यो नि, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, लाइफमा 5वटा तला घर हुन्छ। अनि साँच्ची नै यो 6वटा, साँच्ची हो कि 6वटा 10 ढलानको घर बनाएको। 10 डलामको घर त भुइँचा लाएर फेरि पुग्नै हुन्छ नि फेरि। 10 डलामको घर त भुइँचा लाएर फेरि पुग्नै हुन्छ नि फेरि। म सकेसम्म ठुलै घर बनाउँछु। ढल्लो लायो। भुइँचा लाउँदाखेरिको घर कमसल घर बनाइसकेको थियो। बगाएर लग्यो। होइन होइन, म फेरि डग बनाउँछु। मलाई यत्रै भयो। मलाई यत्रै भए पुग्छ अरे। मलाई यत्रै भए पुग्छ अरे। हाम्रो भाइको घर चाहिँ फाइनल मेरो घर यो होइन, फाइनली बनिसक्यो होइन। अब यति भयो मलाई पुग्यो कि लाइफ टाइमलाई पुग्छ। मलाई यत्रै भए पुग्छ अरे। हाम्रो भाइको घर चाहिँ फाइनल मेरो घर यो होइन, फाइनली बनिसक्यो होइन। अब यति भयो मलाई पुग्यो कि लाइफ टाइमलाई पुग्छ। Okay. A few moments later. ल्याउनु यता दिदीको घर कति ठुलो बनाइसक्नु भयो, डक्टर मान्छे। आमामा भोलि पर्सि डक्टर होइन इन्जिनियर बन्छु मेरो बिजुली। भोलि पर्सि डक्टर होइन इन्जिनियर बन्छु मेरो बिजुली। त्यो माथिको चाहिँ के हो, ट्रस हो क्या हो, ट्रस हो के भन्छ नि। कति तला घर भने कति तला मैले लामो गर्नु भन्छ? त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 आमामा 13 तलाको। भुइँचा लाउँछ
मेरा कति हो त 1 2 3 4 5 6 7 8 9 9 र 13 यति है तपाईँ बनाउने त्यो फाइनल्ली घर बनाएँ होइन घर हिँड्ने हो त्यहाँ नभत्काउनु है मेरो घर चाहिँ उति खाऊ त्यहाँ नभत्काउनु भने क्या यहाँ फेरि भैँसी जस्तो मान्छे अनि अलिक भत्काइदिइहाल्यो भने त्यहाँ नभत्काउनु भने क्या यहाँ फेरि भैँसी जस्तो मान्छे अनि अलिक भत्काइदिइहाल्यो भने त फेरि रोड छेउमा खोला चाहिँ यस्तो दामी छ क्या अब चाहिँ हामी पूजा गरेर जान्छौँ एकछिन पछि भेट्छौँ है त गाइज एकछिनमा भेट्छौँ ल बाई बाई एकछिनमा टिका लाउने है त अब यहाँ यस्तो यस्तो देखाउनु यतिकै राख्नु यता दिनु तर ओम भएको लाउनु नि पैसा बाबा कति टिका लगाएको नि के हो र कति रे 20 दिन न हो टिका लगायो होइन आँखा हेलो हामी कता आएको रे आज दक्षिण काली टेम्पल होइन त ल मलाई चाहिँ चोर जस्तो थियो म कुन एङ्गलबाट चोर हो 2 hours later. छाया पनि कति राम्रो हो छाया हेर्नु न छाया कस्तो राम्रो हो म हो कि छाया यता हो अब चाहिँ अब हामी निस्किन लागेको मन्दिरबाट चाहिँ होइन हामी आएको चाहिँ जस्तै 1-1.5 घन्टा भयो होला सायद 1 घन्टा भयो होला होइन अब चाहिँ निस्किन लागेको है राम्रो हो होइन तपाईँहरू पनि आउनु सक्नुहुन्छ कहाँबाट भन्दाखेरि ठ्याक्कै यो बल्खु चोकबाट भित्र 20 किलोमिटर भित्र छ यो चाहिँ होइन तपाईँहरू आउनु सक्नुहुन्छ कति 1 घन्टा आफ्नो बाइकमा भयो भने त्यस्तै 30-40 मिनट आइन्छ ट्याक्सीमा आयो भने 1 घन्टा जति र बसमा आउनु भयो भने चाहिँ त्यस्तै 1-1.5 घन्टा जति लाग्छ अलि रोक्दै आउँछ नि त बसहरू होइन यताको बस हो लोकल बस अब तपाईँहरूलाई थाहा छ त्यही हो होइन राम्रो छ स्वच्छ पेसफुल के भन्छ अब ठाउँ बाहिरतिर छ होइन यो त दामी छ नि नेचुरल खोला यस्तो चिसो पानी छ नि मैले एकचोटि खुट्टा मात्रै डुबाएको थिएँ कति चिसो कि पानी लास्टै चिसो जाडो महिनामा चाहिँ यहाँ चाहिँ अलिक लास्टै चिसै हुन्छ चिसोभन्दा लास्टै चिसो फ्रिजमा राखेको हुन्छ नि आइस जस्तै हुन्छ हौ पैसा दिनु यहाँ ट्याक्सी दिँदै भइहाल्छ नि पैसा देखेन कहाँ हो नि फोन नम्बर लिए खानु त दाइ होइन कहाँ गएको दाइ को देखा एउटा ट्याक्सी देऊ त्यही हो यहाँ पैसा दिन्छ बिर्सेर लाने ओ दिदीहरू टिकटक क्विन भएर यहाँ टिकटक क्विनहरूको अघि चाहिँ हामीले यहाँबाटै लगायो होइन नरियलहरू अनि
यहीँ फोटो पनि राख्नु भयो अङ्कलले होइन यी अङ्कल भक्त भन्दै फोटो पनि राख्नु भयो है अङ्कल चाहिँ यहाँ भन्नुहुन्छ है जय शम्भु होइन त अनि अङ्कल यहाँको बारेमा केही भनिदिनु न त दक्षिण कालीको यो अब दक्षिण आमा शक्तिपीठ यहाँ शक्तिशाली देवी शक्तिशाली के हुन्छ भनिदिनु त सबै कुरा राम्रो मनले भागल कुरा हुन्छ भनिदिनु अवश्य हुन्छ अङ्कल कति अवश्य हुन्छ म दिन्छु के तपाईँसँग क्यास छैन होइन त्यहाँ अनलाइन ए छैन अनलाइन 480 अङ्कलले है राम्रो साथ दिनुभयो धन्यवाद है त अङ्कल है हामी पछि आउँदै गर्छौँ है रोड पऱ्यो एकदम इच्छा खाने गाडी गाडी उता छ है त हस् त है धन्यवाद है त जाउँ ल ए अहिलेको त्यो टपरीको त्यो के भन्छ त्यो के भन्छ बिर्सेँ है त्यसपछि त्यसमा हालेर प्याक गर्नुभयो प्याक गरिदिनु भयो अङ्कलले होइन अब हामी जान्छौँ होइन बिस्तारै आम्बो यस्तो भ्यू हो नि त अनि राइड पनि आउनु सक्नुहुन्छ है तपाईँहरू ग्रुप राइड आउन चाहिँ हान्नको लागि घुम्ती सुन्ती है यस्तो बवाल छ नि अलिक बसहरूको चाहिँ ख्याल गर्नुपर्छ अलिक पेलेर आउँछन् कि होइन यतातिर त्यही हो होइन अरू त सब राम्रो पुरै हाम्रो ट्याक्सी चाहिँ आउँदैछ होइन बाइकहरू यस्तो बवाल देखिरहेको नि होइन के हो यो खुवा हो खुवा अरे है यो चाहिँ दिस इज खुवा इट्स मिन के भन्छ यसलाई दुधलाई सुगाएर खुवा भन्छ होइन यो त नास्पाती छ होइन भन्ने छ नास्पाती नि मिठो होला है ए पाएछ ल अब पछि आउँछौँ है त बाई बाई ल है त अङ्कल बाई है त म अगाडि बस्छु ल तयार पछाडि कहिले दिनु पर्यो नि त दिनुहुन्छ दाइ गाडी चलाउनु के चलाएर हिँड्नु ट्रस्ट गर्नै पर्दैन नि के तपाईँ त दिल्ली होला होइन अनि ठिक छ अब हामी जान्छौँ होइन अहिले केही भन्नु भएन होइन पछाडि दुईजना हुनुहुन्छ होइन अलिकति देखाउने मिल्दैन कि फेरि मात्र देखाइदिएँ कति राम्रो है आमा ठाउँै राम्रो हो यहीँ दक्षिण काली है यतिको चाहिँ चाहियो कि कारको लाइसेन्स झिकेपछि आउनुपर्छ यता घुम्न त्यही त अब बाँकी छ अब कति 4-5 महिना बाँकी छ त्यसो झिकिहाल्ने कि बाटो त यस्तो बवाल छ नि मोड घुम्ती ड्राइभर चेन्ज भइसक्यो है अहिले चाहिँ लेडी राइडर अगाडि ध्यान दिनु है अगाडि लेडी राइडर